आज को हाम्रो यो कार्यक्रममा प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार रायज्यूलाई आग्रह गर्दछु। आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु म। आसन ग्रहणका लागि विशिष्ट चलचित्रकर्मी लक्ष्मीनाथ शर्माज्यूलाई आग्रह गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा विशिष्ट चलचित्रकर्मी हाम्रो अग्रज दिदी वसुन्धरा भोसालज्यूलाई आग्रह गर्दछु। आसन ग्रहणकै क्रममा मैले यहाँ अगाडि देखिरहेको छु हाम्रो नेपाल चलचित्र कलाकार सङ्घका सल्लाहकार अर्जुन सारीज्यू, त्यसै गरी नेपाल चलचित्र कलाकार सङ्घका निवर्तमान अध्यक्ष नवल खड्काज्यू अगाडि आएर आसन ग्रहण गरिदिनु होला अघिल्लो रोमा। त्यसै गरी हाम्रा पूर्व अध्यक्ष रविन्द्र खड्काज्यू पनि हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, सबैजना मलाई त लाग्छ यहाँ सबैजना मभन्दा अत्यन्तै विशिष्ट मेरा सहकर्मी एकदमै कम देखिरहेको छु मैले, सबैजना मेरा आदरणीय व्यक्तिहरू हुनुहुन्छ। त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पालन भएका महानुभावहरू, सङ्घ संस्थाका प्रमुखहरू, प्रतिनिधिहरू पनि हुनुहुन्छ। मैले अगाडि देखेको छु निर्देशक समाजकी अध्यक्ष सुचित्रा श्रेष्ठज्यू, आफ्नो ग्रहणका लागि आग्रह गर्दछु। त्यसै गरी यसलाई को पहिला को पछि भनेर नलिदिनु होला, मैले ज जसलाई देखेँ उहाँहरूलाई आफ्नो ग्रहण गराउँदैछु। टाकनकी अध्यक्ष हुनुहुन्छ दिपाश्री निरौलाजीलाई पनि आग्रह गर्दछु। त्यसै गरी हेर्दैछु आसन ग्रहणको क्रमलाई, मैले मदनदास श्रेष्ठ दाईलाई पनि अगाडि देखेको छु, उहाँलाई पनि आसन ग्रहणको लागि अगाडि आएर म आग्रह गर्दछु। अनि वरिष्ठ चलचित्रकर्मी केपी पाठकज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका लागि आग्रह गर्दछु। विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष, महासचिव, उपाध्यक्ष अथवा प्रतिनिधिहरू हुनुहुन्छ, सबैजनालाई यथा स्थानमा आसन ग्रहणका लागि आग्रह गर्दछु। आज कलाकार सङ्घ दिवस मनाइरहँदा सम्पूर्ण कलाकारहरूलाई एकै ठाउँ समेट्नु पर्थ्यो होला, तर यो हाम्रो कोसिस मात्र हो। कलाकार दिवस नमनाउने भन्ने कुरै भएन, तर सानो रूपमा भए पनि कलाकार सङ्घलाई दिवसको रूपमा, कलाकार सङ्घ दिवसको रूपमा हामीले मनाइरहेको बेला धेरैभन्दा धेरै कलाकर्मीहरू छुट्नु भएको छ। पछिल्लो समयमा हामीले समेट्ने कोसिस गर्नेछौँ, यो सुरुवात मात्र हो, यसलाई सुरुवातको रूपमा लिइदिनु होला। कार्यक्रमलाई अगाडि बढाउनका लागि आजको यस कार्यक्रममा दुईवटा हाम्रो एजेन्डाहरू छन्। विशेष गरेर हामीसँग सङ्घ संस्थाका अध्यक्ष, महासचिव, प्रतिनिधिहरू कोही हुनुहुन्छ भने मलाई हाम्रो साथीहरूले जानकारी दिनुहोला, मलाई कोअर्डिनेट गरिदिनुहोला, त्यो पनि अनुरोध गर्दछु यहाँ म। अब कार्यक्रमलाई अगाडि बढाउँदैछु म। कार्यक्रमलाई अगाडि बढाउनका लागि सबैभन्दा पहिले त कार्यक्रमको उद्घाटनका लागि प्रमुख अतिथिज्यूलाई आग्रह गर्दछु यो पानसमा बत्ती बाली, अनि विशेष गरेर हाम्रो संस्थापक अध्यक्ष स्वर्गीय शान्ति मास्केज्यूको तस्विरमा माल्यार्पण गरी कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण हाम्रा ड्यासमा आजिन अन्य महानुभावहरूले पनि धन्यवाद सबैजनालाई। नेपाल साङ्गीतिक सङ्घका तर्फबाट
नेपालका तर्फबाट कोही हुनुहुन्छ भने आशीर्वाद गरिदिनुहोला। सङ्गीतकार सङ्घका तर्फबाट कोही हुनुहुन्छ भने आशीर्वाद ग्रहण गरिदिनुहोला। त्यसै गरी रोयल्टी समाजका तर्फबाट कोही हुनुहुन्छ भने आशीर्वाद ग्रहणका लागि आग्रह गर्दछु। आसन ग्रहण प्रोग्रामलाई पछि जोड्ने नै छु, यदि हाम्रो कोही पनि पाहुना अगाडि आउनुभयो भने उहाँलाई जोड्ने नै छु म। र अबको पालो रहेको छ राष्ट्रिय गान हो, पक्कै पनि राष्ट्रिय गान बजिसकेपछि हामी सबैजना राष्ट्रिय गान चलाउनु धन्यवाद। क्रममा छु म। आजको हाम्रो कार्यक्रमको पहिलो चरण रहेको छ भर्खरै सम्पन्न निर्देशक समाजको चुनावमा नयाँ कार्य समिति आएको छ। नयाँ कार्य समितिलाई हामीले स्वागत अनि बधाई र उहाँहरूको सफल कार्यकालको कामना गर्ने, उहाँहरूलाई बधाई दिने कार्यक्रम रहेको छ। र उहाँहरूलाई उहाँहरूको कार्यकालमा सम्पूर्ण नेपाली चलचित्रका सङ्घ संस्थासँग समन्वय गरेर उहाँहरूको कार्यकालले रेकर्ड ब्रेक गरोस्, राम्रो राम्रा काम होस् हाम्रो शुभकामना छ। र उहाँहरूलाई स्वागत गरिदिनका लागि, बधाई दिनका लागि, शुभकामना दिनका लागि आग्रह गर्दछु म हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यू अनि आजको हाम्रो यस कार्यक्रमका सभापतिज्यूलाई। उहाँले सबैलाई माला तथा अबिर लगाइदिनुहुनेछ। म उहाँहरूलाई प्रदान गरिने प्रमाणपत्र पढेर सुनाउनेछु। म सबैभन्दा पहिला उहाँहरूको नाम लिस्ट पढ्न जान्छु, उहाँहरू के के गरेर आइदिनु होला। सबैभन्दा पहिले अध्यक्ष सुचित्रा श्रेष्ठजी, सुचित्रा श्रेष्ठजीलाई आग्रह गर्दछु म। चार पाँचवटा जिरो धेरै धेरै धन्यवाद सरिताजी, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसिन विशिष्ट व्यक्तित्व आदरणीय राई आदरणीयजीज्यू र यहाँ उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू जसले नेपाल नेपालीलाई चिनाउनलाई कलाकारले खेल्ने भूमिका खेल्नुभएको छ, विश्वमा तपाईँहरू चिनाउनु भएको छ, तपाईँहरू सबै आदरणीय हुनुहुन्छ। चलचित्र निर्देशक समाजका पदाधिकारीहरू, सदस्यहरू र पूर्व अध्यक्ष केपी पाठकज्यू र अन्य साथीहरू समकालीन, वास्तवमा सरताजीले भन्नुभयो कहिलेकाहीँ बिर्सेको कुरो सम्झिन पुगिन्छ। चलचित्र निर्देशनमा उहाँले रेकर्ड राख्नु भन्नुभयो, चलचित्र निर्देशक समाजमा यसपालि सबैजनाले आश भरोसा र विश्वास गरेर पठाउनु भएको छ। त्यो विश्वास कुनै पनि हालतमा यो नयाँ कार्य समितिले तोड्दैन भन्ने कुरो म यहाँ विश्वास गराउन चाहन्छु। हुनसक्छ रेकर्ड नतोडिएला, हुनसक्छ भोलिको दिनमा ठुल्ठुला कामहरू गर्न नसकिएला, तर निर्देशक समाज हिजो पनि राम्रै काम गरेको थियो। कहिलेकाहीँ कुनै पनि अवस्थामा एउटा भन्छ नि नेपाली समाजमा चाहिँ हामी आध्यात्मिक कुरामा नै विश्वास राख्छौँ, दशा लागेको अवस्था भन्छौँ, त्यो दशामा गुज्रेको थियो, त्यो दशालाई बन्छौँ र हामी अलिकति अगाडि बढ्छौँ। र अहिलेको मेरो नेतृत्वमा आउनुभएका सम्पूर्ण भाइ बहिनीहरू
इनर्जेटिक सानो उमेर का र एकदम यंगहरु हुनुहुन्छ भने धेरै जनाले मलाई केटाकेटी लिएर गएछ यसले के नै गर्छ र पनि भन्नुभएको छ र गर्ने नै काम गर्ने सबै साथीहरु हुनुहुन्छ उहाँहरु केटाकेटी हैन एउटा मेच्योर हुनुहुन्छ उहाँहरुसँग काम गर्न मैले पाएको छु र आज यस कलाकार समूहले यसरी हामीलाई सम्मान गर्दाखेरि हामी सम्पूर्ण पेसागत चलचित्र गर्नेहरू एक भएको महसुस भएको छ र हामी यसरी नै हुनुपर्छ एकलाई पर्दा अर्कोले गर्नै पर्छ त्यस कारणले गर्दा चलचित्र कलाकार समूहलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा यहाँहरूको विश्वासबाट हामी कहिले पनि टुट्ने छैनौँ यहाँहरूले सोच्नुभएको निर्देशक समाज हामीले कसरी बनाउनुपर्छ भनेर यहाँहरूसँगैको सरसल्लाहबाट हामी अघि बढ्नेछौँ हामी एक्लै केही पनि होइनौँ तपाईँहरूको साथ सहयोग नै सधैँ हामीलाई चाहिनेछ भन्दै यहाँ फेरि पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु थ्याङ्क यू सुचित्राजी तपाईँले भने जस्तै केटाकेटीहरूले के गर्छन् भन्ने होइन मलाई लाग्छ क्षमतालाई उमेरले कहिले पनि रोक्दैन तपाईँलाई राम्रो काम गर्नका लागि कपाल फुलाउनै पर्छ भन्ने मान्यता मेरो छैन फेरि पनि शुभकामना तपाईँहरूको सम्पूर्ण टिमलाई आजको आफ्नो 29औं कलाकार दिवसको उपलक्ष्यमा नेपाल चलचित्र कलाकार सङ्घले मूल विषय राखेको छ त्यो मूल विषय के भने चलचित्र महासङ्घ गठनको अवधारणा प्रस्तुत गर्न लागेको छ चलचित्र महासङ्घ किन चलचित्र महासङ्घ गठन गर्नुपर्ने किन 29 वर्ष अगाडि स्वर्गीय शान्ति मास्केले एक झिक्का बनाइदिएर सङ्गठित गरिदिनु भएर आज हामी उहाँहरूले सङ्गठित गरिदिएको छातामा हामी बसेर गर्व गरिरहेका छौँ नेपाल चलचित्र कलाकार सङ्घ भनेर आज त्यही सङ्घ धेरै सङ्घ सङ्गठनहरू छन् पेसागत सङ्घ सङ्गठनहरू धेरै छन् भातृ सङ्गठनहरू धेरै छन् हामीले जहिले पनि एक्ला एक्लै आवाजहरू लिएर गइरहेका छौँ अगाडि एक्लो एक्लो आवाज कम सुनिन्छ र सम्पूर्ण आवाज एकै ठाउँमा भयो भने आवाज बुलन्द हुन्छ र हामी सम्पूर्ण चलचित्र कर्मीका आवाज कुनै पनि सम्बन्धित निकायमा हामी राख्न सक्छौँ त्यसलाई प्रेसको रूपमा लिन सकिन्छ त्यो हिसाबले चलचित्र महासङ्घ गठनको अवधारणा प्रस्तुत गर्ने जमर्को गरेको छ नेपाल चलचित्र कलाकार सङ्घले यसैलाई प्रस्तुत गरिदिनु हुनका लागि म आग्रह गर्दछु नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष रामकिशोर भोगटज्यूलाई उन्तिसौँ चलचित्र कलाकार दिवसको उपलक्ष्यमा पाल्नुहुने आजका प्रमुख अतिथि चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार रायज्यू चलचित्र कलाकार सङ्घका पूर्व अध्यक्ष तथा सल्लाहकार वरिष्ठ अभिनेत्री वसुन्धरा भूषालज्यू वरिष्ठ चलचित्र निर्देशक लक्ष्मीनाथ शर्माज्यू कलाकार सङ्घका पूर्व अध्यक्ष तथा सल्लाहकार रविन्द्र भड्काज्यू सल्लाहकार साईज्यू निवर्तमान भड्काज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू विभिन्न संस्थाका अध्यक्ष महासचिव तथा प्रतिनिधिज्यूहरू नेपाल टेलिभिजनका अध्यक्ष महेश दाहालज्यू उहाँलाई अगाडि आइदिनु अनुरोध पनि गर्छु म अगाडि ड्याक्समै आइदिनु होला यो आज चलचित्र कलाकार सङ्घले जुन आजको कार्यक्रम गर्ने एउटा शुभ अवसर पाएको छ यो सबैभन्दा पहिलो श्रेय 45 साल भाद्र 23 गते कलाकारहरू बिच सङ्गठित भएको आजकै दिन शान्ति मास्केज्यूको अध्यक्षतामा संयोजकत्वमा जुन गठन हो उहाँलाई सम्झने दिन पनि लागेको हो त्यसैले उहाँको फोटोमा माल्यार्पण गर्ने दिनको सुरुवात पनि गरेका छौँ आज तर चलचित्र कलाकार दिवस भदौ 23 विशेष दिन मान्ने जमर्को हाम्रो अघिल्लो कार्य समिति नवल खड्काज्यूको अध्यक्षतामा आएको कार्य समितिले सुरुवात गरेको हो र यसलाई निरन्तरता दिइरहेका छौँ यसलाई अझ प्रभावशाली रूपमा यो दिनलाई विशेष दिवसको दिनमा मान्ने भोलिका दिनमा हामीले प्रयास गरेका छौँ र
चलचित्र सँग सम्बन्धित विभिन्न संघ संस्थाहरू एक आपसमा फुटेको अवस्था छ अहिले। अहिले यो समय यति महत्त्वपूर्ण छ कि चलचित्र सम्बन्धी नीति स्वीकृत भएको छ, नीतिलाई कार्यान्वयनमा ल्याउने ढिला भइसकेको अवस्था छ, ऐनहरूको तर्जुमा भइ हुन थालिसकेको छ। यस्तो अवस्थामा पनि हामी एक अर्का बिच व्यक्तिगत लाञ्छना लाउने, सङ्घ संस्था बिच सङ्गठित हुन नसक्ने अवस्था भएको कारणले पनि यो महासङ्घको अवधारणा चलचित्र कलाकार सङ्घले ल्याएको छ। जबसम्म महासङ्घ गठन हुँदैन तबसम्म चलचित्र विकास बोर्डलाई पनि अनुरोध हुन्छ, चलचित्र विकास बोर्डलाई पनि एउटा प्रभावकारी रूपमा अगाडि बढाउनको लागि चलचित्र महासङ्घले विशेष भूमिका खेल्न सक्छ र नेपाली चलचित्र उद्योगलाई अगाडि बढाउन सजिलो पर्छ भन्ने हामीले महसुस गरेर आज यो हामीले अवधारणा ल्याएका छौँ। यो तत्काल अहिलेको समयमा समसामयिक विषयमा हामी जुन महासङ्घ गठन सम्बन्धी अवधारणा प्रस्तुत गर्नुभन्दा पहिला म चलचित्र विकास बोर्डका अध्यक्ष जो प्रमुख अतिथिजी हुनुहुन्छ आज, उहाँलाई ज्ञापन पत्र कलाकार सङ्घको तर्फबाट 3 बुँदे ज्ञापन पत्र बुझाउन चाहन्छु। यहाँहरूमा म यो ज्ञापन पत्र पढ्ने अनुमति चाहन्छु। अहिलेको तत्काल गर्नुपर्ने विषयसँग सम्बन्धित भएको कारणले यो ज्ञापन पत्र आजको महत्त्वपूर्ण कार्यक्रममा उहाँलाई हस्तान्तरण गर्दैछु। श्रीमान अध्यक्षज्यू, चलचित्र विकास बोर्ड, विषय ज्ञापन पत्र सम्बन्धमा चलचित्र क्षेत्रको उत्थान र विकासको साथै चलचित्र कर्मीहरूको पेसागत हकको लागि चलचित्र विकास बोर्डको तर्फबाट तत्काल केही कार्यहरू सक्रिय रूपमा अगाडि बढाउन पहल कदम गर्नुपर्ने आवश्यकता ठाने। श्रीमान अध्यक्षज्यू समक्ष निम्न 3 कुरामा उल्लेख गरिएका मागहरूका सम्बन्धमा सक्रिय पहल हुन यो ज्ञापन पत्र प्रस्तुत गरिएको छ। 1, राष्ट्रिय चलचित्र नीतिलाई कार्यान्वयन गराउनको लागि सो नीतिसँग सम्बन्धित विभिन्न ऐनहरूको तर्जुमा अगाडि बढिसकेको स्थितिमा त्यस किसिमका ऐनहरू लगायत नियमावलीहरूमा समेत चलचित्र नीतिमा उल्लेखित विषय र चलचित्र कर्मीहरूको हकका विषय समेत समावेश गर्नका लागि तत्काल चलचित्र विकास बोर्डले सक्रिय पहल गरोस्। 2, क्लिन फिट नीति तत्काल कार्यान्वयन गर्नका लागि सम्बन्धित ऐनको मस्यौदा अगाडि बढाउने कार्यमा सक्रिय भूमिका चलचित्र विकास बोर्डले गरोस्। जुन ऐनको मस्यौदामा विदेशी तथा स्वदेशी टिभी च्यानलहरूमा विदेशी विज्ञापनहरू हटाई स्वदेशी कलाकार तथा प्राविधिकहरूको सहभागिताबाट विज्ञापन निर्माण हुने व्यवस्था समावेश गरियोस्। 3, विशिष्ट श्रेणीको परिचय पत्र प्राप्त विशिष्ट चलचित्र कलाकारहरूलाई एयरपोर्टमा झगडाको अवस्थामा सिआइपी कक्षको प्रयोग हुने व्यवस्था मिलाइयोस्। सिआइपी कक्ष भन्नाले कमर्सियल इम्पोर्टेन्ट पर्सन भन्ने बुझिन्छ। सो कक्षको प्रयोग गर्नको लागि सूचना तथा सञ्चार मन्त्रालयले विशिष्ट श्रेणी चलचित्र कर्मीहरूको नामावली पर्यटन संस्कृति तथा नागरिक उद्यान मन्त्रालयमा पठाई सो मन्त्रालयले नागरिक उद्यान प्राधिकरणलाई सिआइपी कक्ष प्रयोग गर्ने व्यक्तिहरूको लिस्टमा विशिष्ट श्रेणीका चलचित्र कर्मीहरूको नामावली समावेश गर्नका लागि पठाइएपछि विशिष्ट श्रेणीका चलचित्र कर्मीहरूले सिआइपी कक्ष प्रयोग गर्न पाउने व्यवस्था हुने भएकोले सो कार्यका लागि चलचित्र विकास बोर्डबाट विशेष पहल गरियोस्। यसरी प्राप्त हाम्रा अग्रज चलचित्र कर्मीहरूले जुन किसिमको परिचय पत्र सरकारले नेपाल सरकारले दियो त्यो अत्यन्त राम्रो कुरा थियो। प्रश्न त्यतिखेरै उठिसकेको थियो, विशिष्ट श्रेणी परिचय प्राप्त व्यक्तिहरूले के पाउने त सुविधा, तर पहिलो यो सुविधाको रूपमा यो एउटाबाट थालनी होस् भन्ने कलाकारको माग छ। यो एयरपोर्टमा जुन व्यवस्था भएको छ त्यो व्यवस्था मिलाउनको लागि यो कार्यहरू गर्यो भने सिआइपी कक्ष प्रयोग गर्न पाउने व्यवस्था रहेछ, कसैले भिआइपी भने, तर जुन चिज पाइँदैन जुन सुविधा पाइँदैन त्यो हामीको कल्पना नगरौँ। सिआइपी कक्ष प्रयोग गर्दा पनि हाम्रो ठुलो इज्जत हुन्छ, ठुलो सुविधा हुन्छ। त्यो कारणले यसको लागि कलाकार सङ्घले पहल मात्रै गरेको छ,
यहाँ वरिष्ठ चलचित्रकर्मी हुनुहुन्छ, सङ्घ संस्थाहरू थुप्रै हुनुहुन्छ, सबैको पहलबाट यसको कार्यान्वयनमा सहयोग हुनेछ भन्ने अपेक्षा गरेको छु। र अब म यो चलचित्र महासङ्घ गठन सम्बन्धी अवधारणालाई यहाँहरूमा प्रस्तुत गर्न गइरहेको छु। चलचित्र महासङ्घ गठन सम्बन्धी प्रस्ताव एकमा पृष्ठभूमि नेपाली नेपाल चलचित्र कलाकार समग्र चलचित्र क्षेत्रको विस्तार एवं विकासका साथै चलचित्र कलाकारहरूको हकको लागि सम्बन्धित पेसाकर्मी चलचित्र कलाकारहरूको एकमात्र सङ्गठन हो। यस संस्थाले आफ्नो स्थापना कालदेखि नै चलचित्र क्षेत्रको विकास, चलचित्र कलाकारहरूको वृत्ति विकास र अन्य हक अधिकारको क्षेत्रमा उल्लेखनीय काम गर्दै सकारात्मक परिवर्तनको लागि उल्लेखनीय भूमिका गर्दै आइरहेको छ। चलचित्र क्षेत्रलाई वास्तविक उद्योगको रूपमा विकास गर्न र चलचित्र उद्योगलाई सृजनशील सांस्कृतिक उद्योगको रूपमा अङ्गीकार गर्नका लागि सम्पूर्ण चलचित्र कर्मीहरू एकजुट भई संगठनात्मक हिसाबले नेतृत्वदायी भूमिका निर्वाह गरी नेपालको संविधान 2072 चलचित्र क्षेत्रको बारेमा उल्लेख गराउन विभिन्न खालका सङ्घर्ष र दबावमूलक कार्यक्रम गरेको कुरा सर्वविदितै छ, जसको फलस्वरूप संविधानको धारा 51(6) चलचित्रको विकास एवं संरक्षण गरिनेछ भने व्यवस्था गरिएको छ। त्यो संविधानमा उल्लेख गराउनको लागि अन्य संस्थाहरूले पनि विकास बोर्डले पनि आफ्नो भूमिका त निर्वाह गरेको छ नै, तर जुन किसिमले हामीले निवेदनमा माग गरेका थियौँ, हाम्रो अघिल्लो कार्य समिति नवल प्रकाशजीको अध्यक्षतामा जुन हाम्रो कार्य समिति थियो, त्यो कार्य समितिले संविधान सभामा माग गरेको बमोजिम नै यो संविधानको धारा 51(6) उल्लेख गरिएको छ चलचित्रको संरक्षण र विकास गरिनेछ भने, यो अत्यन्त चलचित्र कर्मीहरूको लागि ठुलो महत्त्वपूर्ण उपलब्धि हो। त्यसैको आधारमा टिकेर ऐन नियमावलीमा हामीले व्यवस्था गर्न सक्यो भने नेपाली चलचित्र उद्योगको भविष्य उज्जवल छ। तसर्थ सम्पूर्ण चलचित्र कर्मीहरूलाई एउटै छातामुनि एकीकृत गर्दै सिङ्गो चलचित्र क्षेत्रको विकास र यसमा आश्रित चलचित्र कर्मीहरूको हक अधिकारप्रति एउटै खालको अवधारणा विकास गरी सम्पूर्ण चलचित्र क्षेत्रलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा स्थापित र प्रतिष्ठित गराउनको लागि चलचित्र सँग सरकार राख्ने सङ्घ संस्थाहरूको एउटै छाता सङ्गठन चलचित्र महासङ्घ गठन गर्नु आवश्यक महसुस गरी यो प्रस्ताव प्रस्तुत गरिएको छ। दुई, महासङ्घ किन? चलचित्र क्षेत्रको समग्र विकास, लगानी स्तर उन्नति र बदारीकरण गर्न एकीकृत रूपमा चलचित्र कर्मीहरू सङ्गठित हुनुपर्ने भएकोले खमा पेसाकर्मीहरूको आवाज आआफ्नो ढङ्गले अघि बढे पनि संयुक्त अवधारणासहित नेपाल सरकार लगायत अन्य सरकारवालाहरूको बिच चलचित्र क्षेत्रको विकास विस्तार गुणस्तर र बदारको लागि संयुक्त पहल हुने भएकोले महासङ्घमा आबद्ध भइसकेपछि पनि त्यसलाई मिलाएर पढ्नु होला, अलिकति मिस्टेक भएको छ। आबद्ध भइसकेपछि पनि यसमा आबद्ध विभिन्न सङ्घ संस्थाहरूको स्वतन्त्रता र स्वायत्ततामा कुनै बन्देज नलगाइकन पेसागत चलचित्र कर्मीहरूको हकका लागि महासङ्घ अझ सशक्त रूपमा अघि बढ्न सकिने भएकोले नेपाल सरकारले सूचित गरेको नीतिलाई कानुनी कार्यान्वयनमा गराउने समय हिला हुने अवस्था भइसकेकोले तत्काल सङ्गठित भई सो नीतिलाई कार्यान्वयन गर्न सहज हुने भएकोले यसका अलावा अन्य सङ्गठनात्मक र पेसागत हक अधिकारहरू स्थापित गराउन सहयोग पुग्ने भएकोले तिन, महासङ्घमा आबद्ध भइसकेपछि पनि सङ्घ संस्थाहरू चलचित्र क्षेत्रसँग सम्बन्धित समान उद्देश्य भएका सङ्घ संस्थाहरू महासङ्घमा आबद्ध हुन सक्नेछन्। महासङ्घ गठनको कानुनी प्रक्रिया चलचित्र क्षेत्रसँग सम्बन्धित पेसाकर्मीहरूको कम्तीमा 7 संस्थाहरूको महासङ्घमा अनिवार्य आबद्धता हुनुपर्ने ख आबद्ध हुने सङ्घ संस्थाहरूले महासङ्घमा आबद्ध हुने र त्यसमा आफ्नो संस्थाको तर्फबाट प्रतिनिधित्व तोक्ने निर्णय हुनुपर्ने प्रतिनिधिको नागरिकता प्रमाणपत्र चाहिने सबै संस्थाहरूको विधान प्रमाणपत्र लेखा परीक्षण प्रतिवेदन नवीकरण लगायतका कागजहरू संलग्न हुनुपर्ने यसका अलावा सम्बन्धित निकायहरूबाट माग भएका अन्य संस्थागत कागजातहरू चाहिने पाँच महासङ्घ गठन सम्बन्धी अवधारणामाथि चलचित्र क्षेत्रका आदरणीय वित्तीय विशेषज्ञज्यूहरू सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू अन्य सरकारवाला
ज्यूहरूले सल्लाह सुझावको उपेक्षा सहित यो प्रस्तावित अवधारणा पत्र प्रस्तुत गरिएको छ। यहाँहरूको अमूल्य सुझाव सल्लाह प्रति नेपाल चलचित्र कलाकार संघ सधैँ अनुग्रहित रहनेछ। साथै यस छलफलबाट आउने निष्कर्षलाई समेत नेपाल चलचित्र कलाकार संघ सहर्ष स्वीकार गर्दैछ। यो एउटा हामीले सामान्य रूपमा प्रस्ताव प्रस्तुत गरेका छौँ। योभित्र धेरै कुराहरू हुन्छन्। विधान तयार गर्ने बेलामा पनि धेरै विषयहरू आवश्यकता पर्छन्। मात्र यो एउटा प्रस्तावको रूपमा ल्याएका छौँ। यसलाई गम्भीरताका साथ सबै सङ्घ संस्थाका प्रतिनिधिहरूले लिइदिनुहुनेछ, वरिष्ठ चलचित्र कर्मीहरूले लिइदिनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। यसमा आज हामी यो छलफलको प्रक्रिया अगाडि बढाउँछौँ। यहाँहरूको छलफलमा जे सल्लाह सुझाव आउँछ हामी त्यो सल्लाह सुझाव टिप्पण गर्छौँ र आज हामीले पूर्ण रूपमा निष्कर्षमा पुग्न नसके पनि कमसेकम कसरी अगाडि बढ्ने भन्ने कुराहरू पनि यहाँहरू माझबाटै जे आउँछ त्यही कुरो स्वीकार हुनेछ। र अब यो सायद लाग्छ कार्यक्रम त्यति लामो पनि नगर्ने होला, यही छलफलको क्रममा अगाडि बढ्ने होला। म महासचिवज्यूलाई भन्छु, महासचिवज्यूसँग के सूची छ? धन्यवाद। सबैभन्दा पहिला त मैले क्षमा माग्नुपर्ने हुन्छ, आजको हाम्रो कार्यक्रम निर्धारित समयमा सञ्चालन नभएको कारण धेरैजना हाम्रा अतिथिहरू फर्किएको देखेकी थिएँ मैले। नेपाल टेलिभिजनका अध्यक्ष महेश दाजु पनि राइट टाइममा आउनुभएको थियो, मैले अगाडि हेरेँ देखिनँ, तर उहाँ त एकदम पछाडि गएर बसिदिनु भएको रहेछ। मैले उहाँलाई जिले भए पनि आसन ग्रहण गराउनै पर्छ, मेरो कर्तव्यभित्र पर्छ, क्षमा प्रार्थी छु म। उहाँलाई आसन गर्नको लागि आग्रह गर्दछु म। त्यसै गरी यो कार्यक्रम सञ्चालन गर्ने पनि मान्छे नै हो है भनेर बुझिदिनु हुन पनि आग्रह गर्दछु। मैले विशिष्ट चलचित्र कर्मी दिदी चैत्य देवीलाई पनि छुटाइन्छु। त्यसै गरी विशिष्ट चलचित्र कर्मी लव शर्मा हुनुहुन्छ, सबैलाई मैले एक मुष्टमा नाम त लिइसकेको थिएँ अघि नै, तर पनि मैले अहिले देखि जति सबैलाई सम्बोधन गर्ने क्रममा छु। यदि तलमाथि भएर क्षमा चाहन्छु। चलचित्र महासङ्घ गठनको प्रस्तावना पत्र प्रस्तुत गरिहाल्नुभयो हाम्रो अध्यक्षज्यूले, फ्लोर एकछिनमा ओपन गर्नेछु म। एकछिनमा हाम्रो छलफलको क्रम जारी हुनेछ, तर त्योभन्दा पहिले यो प्रस्तावना पत्रमाथि आफ्नो राय सल्लाह सुझाव दिनुहुनका लागि आग्रह गर्दछु म विशिष्ट चलचित्र कर्मी लक्ष्मीनाथ शर्माज्यूलाई। यस 29 औं नेपाल चलचित्र कलाकार दिवस कार्यक्रमका सभापति रामकेशर बोगटीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि तथा नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईज्यू, विशिष्ट चलचित्रकर्मी वसुन्धरा भूषालज्यू, नेपाल टेलिभिजनका विशिष्ट व्यक्तित्व र यहाँ उपस्थित सबैजना आदरणीय महानुभावहरूमा मेरो हार्दिक अभिवादन छ। कुरा के भने, अहिले महासचिवज्यूले भन्नुभए अनुसार म पनि त मान्छे नै हुँ नि भनेर उहाँले भन्नुभएको थियो र त्यसलाई दोहोऱ्याउँछु, म पनि त मान्छे नै हुँ नि, मेरा थुप्रै कमजोरीहरू छन्, म बोल्न जान्दिनँ, त्यसमा मलाई क्षमा गर्नुहोला। यो जुन अहिले प्रस्तुत प्रस्तावना महासङ्घको प्रस्तावना पढेर सुनाउनु भयो सभापतिज्यूले, त्यो अवधारणा अनुसार मलाई सबै कुरा अत्यन्त ठिक लागेको छ, म त्यसको स्वागत गर्दछु। म नेपाल चलचित्र महासङ्घको स्वागत गर्दछु, स्वागत गर्न चाहन्छु। केही वर्ष अगाडि हाम्रा विशिष्ट चलचित्र कर्मी वसुन्धरा भूषालज्यूको अध्यक्षतामा राष्ट्रिय चलचित्र समन्वय समिति भन्ने एउटा समिति पनि हामीले गठन गरेका थियौँ सरसल्लाहमा। त्यसमा चाहिँ तपाईँको के थियो भनेदेखि, हामी सबैको सहमतिबाट
भूषालज्यूलाई अध्यक्ष मा हामीले बस्नको लागि निवेदन गरेका थियौँ। त्यसपछि सबै संघ संस्थाका अध्यक्ष र महाप्रबन्धकहरू त्यसको धेरै सदस्य बन्ने प्रावधान राखेका थियौँ र त्यसले निकै वर्ष काम गर्यो, सायद दुई दिन 8 वर्ष काम गर्यो र कस्तो राम्रो भएको थियो भनेदेखि धेरै राम्रो भएको थियो। म तपाईँहरूलाई मैले भने म पनि त मान्छे हुँ, मेरा आमा बाबु त बितेर गइजानु भयो, कतिपय यहाँ उपस्थित महानुभावहरूका आमा बाबु पनि बितेर जानुभयो होला, तर बढी जसोको आमा बाबुहरू हुनुहुन्छ होइन। यदि मेरा आमा बाबु उठाएका भए र उनीहरूले चाहिँ झगडा गर्ने गरेको भए हामी 7 भाइ छोराहरू 4 बहिनी दिदी बहिनीहरू हामी पनि आमा बाबु खुसीको गरेर झगडा गरि नै रहन्थ्यौँ होला, तर हामी अलिक ठुलो हुन्जेलसम्म उहाँहरू बाँची नै रहनु भएको हुनाले हामीले झगडा गर्न दिनु भएन। अहिले त्यस्तै मैले यो सानो उदाहरण मात्रै दिएको हो, एक थुकी सुकी 100 थुकी नदी भन्ने उखान मलाई मेरो गुरुले सानैमा सिकाउनु भएको थियो। हामीले मिल्नुपर्छ, हामीले मिलेर अगाडि बढ्यौँ भने हामी धेरै राम्रा कामहरू गर्न सक्छौँ भन्ने कुरा तपाईँहरूलाई मैले चाहिँ पनि त्यहीँ छाँटे जस्तो भनिरहनु पर्दैन, तपाईँहरूलाई थाहा छ हामी सबैले मिल्नुपर्छ भन्ने कुरा। हाम्रो चलचित्र विकास बोर्ड छ, त्यो हाम्रो संरक्षक अभिभावक संस्था पनि हो त्यो है, र एक त त्यो हाम्रो निगरानी गर्दै गर्छ भने हामी अहिले छरपुष्ट भएका छौँ, हामी गणतान्त्रिक देशका अत्यन्त स्वतन्त्र चाहिँ नागरिकहरू भएका छौँ, तर हामीहरू छाडा भएका छौँ, हामीहरू कसैले भनेको सुन्दैनौँ, हामी आफैले जान्ने सम्झिन्छौँ, म जे गर्छु त्यो ठिक हो भन्ने सम्झिन्छौँ। अहिले अहिले त कति भने चलचित्रको क्षेत्रमा थुप्रो ग्रुपहरू बनिएका छन्, अहिले यहाँ थुप्रो चलचित्र कर्मीहरू आउनुहुन्छ, कस्तो राम्रो राम्रो फिल्महरू बनाउनु भएको छ हामीले हेरिरहेका छौँ, तर कहिले यहाँ आउनुहुन्न, आउनु भएको छैन, नबोलाउन नपाएको हो कि अथवा त्यो के हो त्यो चाहिँ मलाई थाहा छैन, तर मेरो चाहना चाहिँ के छ भने यो हल खचाखच भरियोस् आज कलाकार दिवसको चाहिँ उपलक्ष्यमा पनि र महासङ्घ गठन गर्ने कुराको थालनी हुने भएकाले पनि सबै सङ्घ संस्थाका सबै मान्छेहरू आउनु पर्थ्यो होला जस्तो मलाई लाग्छ, तर त्यो मेरो अत्यन्त व्यक्तिगत विचार हो, यो चाहिँ व्यवहारिक नहुन पनि सक्छ, म अध्यक्षज्यूसँग माफी माग्दछु। तर के भने हामी अहिले यहाँ छोडेछु, त्यसको मैले यो कुरा किन भनेको भनेदेखि हामीमा फुट छ, ग्रुपिजम छ है, र ए कलाकारले गरेको मासनले गर्ने खालको मान्छेहरू पनि होला है, तर हामीले साँच्चै नै राष्ट्रिय चलचित्र उद्योगलाई अगाडि बढाउने हो र अब आउने ऐन र नीतिले निर्धारण गरेका कुराहरूमा साँच्ची नै सहयोग पुर्याएर हामीले आफ्नो चाहिँ भविष्य चलचित्रको भविष्य सुन्दर बनाउने हो भने चाहिँ यो एउटा महासङ्घको चाहिँ आवश्यकता चाहिँ मैले देखिराखेको छु प्रोग्राममा हलभित्र छु भन्नाले चाहिँ के भनेदेखि मैले बुझेको के हो भने यो सम्पूर्ण नेपालभरिका चलचित्रहरूलाई समेट्ने एउटा सङ्घ हुनुपर्दछ जसले एकताको भावना जगाउन अथवा अनुशासनमा चलचित्र कर्मीहरूलाई राख्न चाहिँ अत्यन्त ठुलो चाहिँ काम गर्न सक्दछ र त्यसै एकैचोटि कुनै समस्या आइपरेमा एकैचोटि सम्पूर्ण चाहिँ के अरे कलाकर्मीहरूको चलचित्रसित सम्बन्धमा र त्यसबाट चाहिँ तपाईँको चाहिँ एउटा सहमतिका आधारमा हामी अगाडि बढ्न सक्ने अथवा त्यसमा चाहिँ हामी चाहिँ चुनावै गर्न सक्ने र यो कुरालाई कसरी अगाडि बढाउने भन्ने कुरा गर्न सक्ने चाहिँ हामीमा आँट आउन सक्दछ, त्यो ऐक्यबद्धता हुन सक्दछ, त्यस कारणले पनि यो सङ्घको आवश्यकता छ। तर मेरो यो अत्यन्त मैले अघि भने म बोल्न जान्दिनँ,
मैले गल्ती गरेँ भने मलाई क्षमा गर्नुहोला. मलाई के लाग्यो भनेदेखि यो सङ्घको अवधारणा हुने बित्तिकै यो सङ्घले सम्पूर्ण चलचित्र क्षेत्रका जुन जति पनि अहिले सङ्घ संस्थाहरू छन् दर्ता भएका ती सङ्घ संस्थाहरूको प्रतिनिधित्व त्यहाँ हुन्छ हुन्छ नै. त्यसको साथै बाहिरी जिल्लाहरूमा पनि आदिवासी जनजातिका पनि थुप्रै सङ्घ संस्थाहरू छन् तिनीहरू पनि दर्ता भएर काम गरिराखेका छन् जस्तै गुरुङ मगर तामाङ आदि इत्यादि थुप्रो छन् थारू. र अब ती चलचित्रसित सम्बन्धित सङ्घ संस्थाबाट पनि यो महासँग प्रतिनिधित्व हुनुपर्छ. सायद मैले तपाईँलाई भन्न खोजेको के भनेदेखि मलाई क्षमा गर्नुहोला भनेको कुरा के भनेदेखि सायद हामीले महासङ्घ बनाउँदाखेरि चाहिँ कुनै एउटा सङ्घको चाहिँ नेतृत्वमा नभएर सायद चुनाव पो गर्ने हो कि पदाधिकारीको त्यसपछि सबै सङ्घहरूले त्यसमा चाहिँ आफ्ना आफ्ना प्रतिनिधिहरू पठाउनु पर्ने हो कि त्यसै गरी चाहिँ आदिवासी जनजातिका चाहिँ तपाईँको सङ्घहरूले पनि प्रतिनिधि पठाउनु पर्ने हो कि त्यस विषयमा विस्तृत छलफल त हुने नै छ होइन. यो मेरो एउटा व्यक्तिगत धारणा मात्रै हो. गलत भयो भने क्षमा गर्नुहोला. र हामीलाई यो एकताको लागि विकासको लागि र चाहिँ निरन्तर अगाडि बढ्नुको लागि चाहिँ हामीलाई पनि यो महासङ्घको आवश्यकता छ. अहिले हामी छरिएर बसेका छौँ र यो छरिएर बस्नु हुँदैन. एकले अर्कालाई होच्याउने अथवा आफू फुर्किने मात्रै काम गर्नु हुँदैन. हामीले राष्ट्रिय चलचित्रलाई अगाडि बढाउनको निम्ति मिलेर काम गर्नुपर्छ. त्यस कारणले महासङ्घको चाहिँ गठन चाहिँ हुनुपर्छ भन्ने मेरो अटल विश्वास छ. यहाँलाई यति भन्दै अब अर्को कुरा नेपाल चलचित्र कलाकार सङ्घको 29 दिवसका उपलक्ष्यमा चलचित्र कलाकार सङ्घलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु. त्यसका साथै यो म पनि एउटा चाहिँ के भनेदेखि पुरानो निर्देशक समाजको एउटा सदस्य भएको हुनाले र अहिले पनि त्यही संस्थामा रहिरहेको हुनाले जसरी नेपाल चलचित्र कलाकार सङ्घले चलचित्र निर्देशक समाजका नवनिर्वाचित पदाधिकारीहरूलाई स्वागतको कार्यक्रम गर्नुभयो त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. अन्यथा बोल्यो भने क्षमा गर्नुहोला. धन्यवाद. धेरै धेरै धन्यवाद विशिष्ट चलचित्र कर्मी लक्ष्मीनाथ शर्माजीलाई. उहाँले भने जस्तै एक थुकी सुकी सय थुकी नदी पक्कै पनि आज प्रस्तुत भएको यो मानसन गठनको अवधारणामाथि पनि नदी बन्ने प्रयास आउँछ होला. नदी बन्छ भन्ने कामना गरौँ हामी पनि. हामी पनि एक ढिका भएर अगाडि बढौँ. महासङ्घ भनेको छात्र सङ्घ हो र हाम्रो चलचित्र विकास बोर्ड भनेको हामीहरूको चाहिँ हेडक्वार्टर हो. त्यो भनेको हाम्रो मुख्य शाखा हो. हामीलाई केही परिवर्तन त्यो छ. त्यसपछि महासङ्घ सबै सङ्घ गएर चाहिँ गराउनु भन्दा पनि सबै सङ्घको कुरा लिएर महासङ्घले गएर चाहिँ विकास बोर्डमा जाने विकास बोर्डले चाहिँ सरकारप्रति गएर हामीलाई जे जे उद्योगलाई चाहिन्छ त्यो सबै उहाँले गरिदिनुहुन्छ. यति भन्दै यो खुसी लाग्यो. मैले चाहिँ जहिले पनि जिते पनि हारे पनि मैले यो सङ्घलाई कहिले पनि छोडिनँ. मेरो विपक्षी आए पनि मैले यो सङ्घलाई शिर माथि नै राखेको छु. सङ्घ कहिले पनि शत्रु हुँदैन. आफै आफ्नै व्यक्ति हो. भइहाल्छ चुनाव भनेको भइहाल्छ. यो प्रजातन्त्र आएको बेलामा आफै मात्रै हुनुपर्छ भन्ने छैन. तर तपाईँहरूले सँगै पनि के गर्नुपर्छ सबैले समेटेर जानुपर्छ गइरहनुपर्छ. तर मैले यहाँ नायिकाहरू नायिकीहरू प्रमुख कलाकारहरू देख्दिनँ. यो चाहिँ एकदम दुःख लाग्छ. पहिलेदेखिको चल चुनाव हुन लाग्यो भने चाहिँ मन्त्री जस्तो कतै छाडेको मै छाडेर आउँछन्. जब चाहिँ मिटिङ सिटिङ गर्नु पऱ्यो भने कति नै कोरम गराइदिनु पर्ने एकदम कति नै हेल्प गरे जस्तो गर्ने. त्यस कारण के भन्न चाहन्छु अन्तिममा यो अध्यक्ष र चिन्चार नगरी बोकेर हिँड्नुसँग यति बुझ्नुहोला. मेरो 29 वर्षको अनुभव मैले पनि धेरै चलाएँ सङ्घमा. लडी पनि जिती पनि पछि मनोनय पनि भएर आएँ. सङ्घमा धेरै योगदान गरेको छु भने मतलब यहाँहरूले गर्न दिए पनि मैले गर्ने मौका पाएछ. यति भन्दै यहाँहरूसँग चाहिँ सबैले 29 वर्षको नेपाल चलचित्र कलाकार दिवसको शुभकामना दिँदै दिदीको स्वर्गीय आत्माले शान्ति पाओस् भन्दै बिदा दिन चाहन्छु. धन्यवाद.